प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीच बालुवाटारमा भएको भेटवार्तालाई अर्थपूर्ण तरिकाले विश्लेषण गर्न थालिएको छ। के देउबा ओली गठबन्धन सम्भव छ त? आज हामी विविध विषयमा केन्द्रित भएर गहन अध्ययनमा सरिक छौँ। यदि फास्ट ट्र्याकबाटै सबै विधेयकहरू पारित हुने हो, यत्रो राष्ट्रिय महत्त्वको विषयमा संसदका समितिहरूमा छलफल हुँदैन भने ती संसदीय समितिहरूको के औचित्य छ? पुष्पकमलजी दालजी बाहिर जानुहुन्छ, मलाई त बाहिर पो पार्ने रहेछन् भन्ने हो भने त यो नयाँ समीकरण बन्न सक्छ नि त। राजनीतिमा असम्भव भन्ने के छ र? एकैछिन। त्यसै कारणले गर्दा के हुन्छ त तपाईहरुको आफ्नो जवाबदेहिता, जिम्मेदारिता र शालीनता तपाईहरुलाई त्यस्ता शब्द प्रयोग गर्न सुहाउँछ कि सुहाउँदैन मलाई थाहा छैन। तर तपाई जुन ओहदा र हैसियतमा बसेर यस्ता शब्द प्रयोग गर्दै हुनुहुन्छ, कति निकृष्ट चरित्रका मान्छे तपाईले राख्नु भएको छ थाहा भएन? पाखण्ड उहाँ देखियो कि यता नेपाली जनतामा देखियो? नागरिकता भनेको राष्ट्रको सम्प्रभुतासँगको सन्निहित विषय हो। यसैले गर्दा पाखण्डपन तपाई गर्दै हुनुहुन्छ। अब अर्को कुरा, त्यो 5000 नेपाली जनता मार्ने मान्छेलाई तपाईले के सजाय गर्नुभयो? अनि अहिले तिनैको नाउँ लिएर सधैँ हामी छलफल गर्नुपर्ने, अनि तिनीहरू चाहिँ हामीलाई पाखण्ड भन्ने? पाखण्ड कहाँ छ देख्नुभयो होला। अनि प्रचण्डले यो भन्यो, केपी ओलीले यो भन्यो, शेरबहादुरले यो भन्यो, यो बारेमा चाहिँ उहाँहरूको कथन खोइ 2 र 2 जोडेर अब तपाईँलाई भन्यो भने त 4 हुन्छ भन्नुहुन्छ। 2 र 2 भन्यो भने त 2 एउटा र एउटा अर्को 2 एउटा गर्दा 3 मात्रै भयो। यो संविधान बनेपछि, यो संविधान लागू हुँदाका बखत भनेर जुन 4 पटक संविधान आउँदाखेरि 53 वर्षको अवधिमा तपाईँले जति पारीबाट मान्छे लिएर आउनुभयो, तपाईँ हाम्रा त जेजु बाजे बराजु हजुरबुवाहरू त नेपालमै थिए होला नि त। तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। 2019मै संविधान लागू भयो नि, त्यतिखेरदेखिका नेपाली। अनि अब अहिले तपाईँ यो 53 वर्षमा कहाँबाट मान्छे आएर फेरि नयाँ नेपाली बनाउँदै हुनु? माओ सेतुङको नाउँ लिने, नेपाली जनता मार्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने, भारतमा गएर एसडी मुनिको खुट्टा ढोगेर बस्ने, योभन्दा बढी पाखण्ड नेपाली जनतालाई सिकाउनु पर्छ प्रचण्डले, बाबुराम भट्टराईले। अनि राष्ट्रको सम्प्रभुता, नागरिकताको प्रमाणपत्र लिएर राष्ट्रपति र प्रधानमन्त्रीको चुनाव लड्न चाहिँ रोटी र बेटी भएर उताबाट आउनुपर्ने। परमादेशको सरकार बन्नुपर्छ श्रीमान भनेर हिजो सर्वोच्च अदालतमा बहस गर्ने वकिल अहिले कानुन मन्त्री भएर यो कुरा लिएर आउने। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार। हजुर नमस्ते। अब अहिले प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली बीच बालुवाटारमा भेट भइसकेपछि एक किसिमको नयाँ गठबन्धन हुन्छ कि भनेर आकलन पनि गरिएको छ। प्रचण्डलाई भित्तैमा पुर्याउने खेल भइरहेको छ भनेर पनि व्याख्या विश्लेषण हुन थालेको छ। के उहाँलाई एक्लाउने तयारी हो? अहिलेको यो विशेष भेटलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसले के सङ्केत गर्छ? यो आज केपी शर्मा ओलीजीले अथवा प्रमुख प्रतिपक्षी दलको नेताले सत्ता पक्षको प्रधानमन्त्रीजीलाई भेट्ने कुरा संसदीय राजनीतिमा, सम्भ्रान्त संसदीय राजनीतिमा प्रतिपक्ष र सरकारको भूमिका वास्तवमा समन्वयात्मक हुन्छ। प्रतिपक्ष भनेको जहिले पनि वेटिङ गभर्नमेन्ट हो। तपाईँ पतन हुने बित्तिकै, बहाल रहेको गभर्नमेन्ट पतन हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल चाहिँ फेरि सत्तामा जाने हो। तर नेपालमा के देखियो भने, साँच्ची भन्ने हो भने नेपालमा संसदीय व्यवस्थाको अभ्यासै भएन। यो परमादेशको सरकार आएपछि त भने पनि हुन्छ। त्यसकारणले निर्वाचनको मिति तोक्ने विषय होस् अथवा विभिन्न प्रकारका विधेयकहरू प्रतिनिधि सभामा, संसदमा प्रस्तुत गरिने कुरा हुन्, अथवा देशको राष्ट्रियताको प्रश्न होस्, एमसीसी जस्ता विषयहरूको प्रश्न होस्, तपाईले राष्ट्रिय सहमतिको आधार कहिले खोज्नुभयो? र केपी शर्मा ओलीजीले अथवा वेटिङ गभर्नमेन्ट प्रमुख प्रतिपक्षी दलको नेताले प्रधानमन्त्रीलाई भेट्दा हामी कहाँ यत्रो न्युज हुन्छ? दुनियाँमा यो नियमित प्रक्रिया हुन्छ। त्यसकारणले गर्दाखेरि अब अहिले प्रचण्डलाई किनार लगाउने
अथवा प्रचण्डजीलाई किनार नलगाउने भन्दा होइन, प्रचण्डले त भन्नुभएको छ नि त, ओलीले मलाई असफल पार्ने बाहेक अरू केही काम गर्नु भएन भनेर भनेको दिनै देउबा र एक किसिमको ओली बीच भेट हुनुलाई त अर्थपूर्ण मानिएको छ नि। होइन, म चाहिँ यसलाई त्यो हदभन्दा अलि भिन्न तवरले विचार गर्छु। नेपालको चुच्चे नक्सा भन्नुहोस्, त्यो सार्वजनिक गर्ने विषयमा, गरिएको विषयमा, गरेपछिका विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको निवासमा मध्यरातमा सामन्त गोयलले कति पटक भेट्नुभयो, के कुरा गर्नुभयो, त्यो आजसम्म नेपाली जनतालाई थाहा छ छैन। अनि त्यसै गरेर अहिले चाहे नागरिकताको विधेयकको कुरा भन्नुहोस्, फास्ट ट्र्याकबाट लिएर आउने कुरा गर्दा, र चाहे भर्खरै सत्ताधारी सत्तापक्षको पुष्पकमल दाहालजीको संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी बिजेपी का नेताहरूसँगको भेटघाट र त्यसदेखि पछिको उहाँको प्रतिक्रियालाई लिएर भन्नुहोस्, र अहिले केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाजी भेट्ने कुराले गर्दा मलाई लाग्छ यो सम्पूर्ण राजनीतिको केन्द्रबिन्दु देशभन्दा बाहिर छ। भनेपछि उहाँहरू परिचालित हो, कसैबाट निर्देशित हुनुहुन्छ उहाँ। किनभनेदेखि अब अहिले होइन भने प्रमुख प्रतिपक्षी दलको नेताले, मैले तपाईँलाई सुरुमै निवेदन गरेँ, प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो र सिटिङ गभर्मेन्टले के गर्नुपर्छ भने सम्भवतः राष्ट्रिय सवालहरूमा, राष्ट्रिय मुद्दाहरूमा प्रमुख प्रतिपक्षी दलहरूको समेत सहमति, साबिती, स्वीकृति, स्वीकारोक्तिमा काम कारबाही गर्यो भने त्यसले एउटा राष्ट्रिय एकताको सन्देश जान्छ नेपाली जनतामा। तर यो सरकार बनेदेखि आजसम्म, अब आज केपी शर्मा ओलीजीले भेट्नु भएको कुरालाई अहिले हामी छलफल गरिराखेका छौँ भने 2078 जेठ 28 गते सर्वोच्च अदालतबाट परमादेशको सरकार बनिसकेपछि यो देशको वेटिङ गभर्मेन्ट र बहाल रहेको गभर्मेन्टको बिचमा किन कुराकानी भएन। तर अहिले आउनको लागि, अब अहिले आउनमा नागरिकता विधेयकको कुरा उहाँले उठाउनु भएको छ, निर्वाचनको निष्पक्षताको प्रश्न उठाउनु भएको छ। निर्वाचनको निष्पक्षताको प्रश्न उठाउँदा पुष्पकमल दाहालजीले मलाई बाहिर राख्ने भन्ने कुरा गर्नुभयो भने तपाईँ र म राजनीतिक प्रतिद्वन्दी भनेको छैन नि, राजनीतिक प्रतिस्पर्धा गर्छौँ भने तपाईँलाई बाहिर नपुर्याइकन त म भित्र हुन्न नि त, तपाईँ पनि मलाई बाहिर नपुर्याइकन त तपाईँ भित्र हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अहिले यो मलाई बाहिर पुर्याउने कुरा हो भन्दा यतिन्जेल शेरबहादुर देउवा र पुष्पकमल दाहालजी लगायतकाको गठबन्धन गर्दा के त्यो गठबन्धनले चाहिँ केपी शर्मा ओलीलाई बाहिर पुर्याउने काम गरेका थिए नि त? थियो भने तपाईँले मलाई बाहिर पुर्याउनुहुन्छ, मैले तपाईँलाई बाहिर किन पुर्याउनु हुँदैन? थिएन भने सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बिचमा भेटघाट, कुराकानी, राष्ट्रिय एकताका, राष्ट्रिय महत्त्वका विषयहरूमा कहिले कुरा गर्नुभयो? नागरिकताको विषयमा कुरा गर्नुभयो? तर नागरिकताको विषयमा, नागरिकता विधेयकमा विश्वास दिलाउन र प्रतिपक्षलाई विश्वासमा दिलाएर चुनावमा जाने कुरा भएको हो नि त। अब फेरि अहिले म क्षमा चाहूँ, यो अघिल्लो प्रश्नसँग यो कुरा परस्पर मिलेन। किनभनेदेखि निर्वाचनमा जाने कुरा गर्दाखेरि त तपाईँको सत्ताधारी गठबन्धन, ठगबन्धन जे छ आफ्नो ठाउँमा छ, राजनीतिक सिद्धान्त, आदर्श, दर्शन केही छ, र प्रमुख प्रतिपक्षी दल र सत्तापक्ष दुईटै मिलेर निर्वाचन हुने हो भने किन गर्नु पर्यो निर्वाचन? प्रतिस्पर्धा कोसँग गर्ने? यसकारणले गर्दाखेरि अहिले मलाई लाग्छ निर्वाचनको निष्पक्षताको बारेमा प्रश्न उठाएको छ र प्रष्टसँग म तपाईँलाई भन्न सक्छु
अहिले मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन हुने कुरा घोषणा भइसकेपछि प्रतिनिधि सभा आफै काम चलाउ भयो। त्यो काम चलाउ प्रतिनिधि सभाले नागरिकता जस्तो विधेयक, सत्य निरूपण तथा मेलमिलाप आयोग जस्ता द्वन्द्व पीडितका विधेयक संसदमा त्यही पनि फास्ट ट्र्याकको माध्यमबाट लिएर आउँछ। यदि फास्ट ट्र्याकबाटै सबै विधेयकहरू पारित हुने हो, यत्रो राष्ट्रिय महत्त्वको विषयमा संसदका समितिहरूमा छलफल हुँदैन भने ती संसदीय समितिहरूको के औचित्य छ? यसै कारण यो काम चलाऊ संसदले यस्तो राष्ट्रिय महत्त्वको निर्णय गर्नै पाउँदैन। राजनीतिक नैतिकताले पनि पाइँदैन, अर्को नैतिकताले पनि पाइँदैन र तपाईँ राज्य कोषको सुविधा खाएर भत्ता, तलब, गाडी मोटर सुविधा, गार्ड अनर जे छ त्यो सम्पूर्ण कुरा त राज्य सत्तामा राज्यलाई मैले कर तिरेको छु नि। मेरो कर तिरेर तपाईँ भोट माग्न जाने निरजसित, रामसित, अनि म चाहिँ मैले कर तपाईँलाई खुवाएर म चाहिँ खाली खुट्टा उसँग भोट माग्न जाने। यो नैतिकता, नीति, लोकतन्त्र, पात्र, पद्धति, प्रणाली हो। र पुष्पकमल दाहालजी आफू सत्तामा हुनुहुन्छ, आफू सत्तामा भएको मान्छेले 5 दलीय गठबन्धन केपी शर्मा ओलीले एकचोटि शेरबहादुर देउवालाई भेट्दैमा पुष्पकमल दाहालजी बाहिर जानुहुन्छ, मलाई त बाहिर पो पार्ने रहेछन् भन्ने हो भने त यो नयाँ समीकरण बन्न सक्छ नि त। राजनीतिमा असम्भव भन्ने के छ र? एकैछिन। त्यसै कारणले गर्दा के हुन्छ, मैले एकचोटि तपाईँलाई भेट्ने बित्तिकै तपाईँको 5 दलीय गठबन्धन नै धर्मराई हाल्छ भने कुन त्यो कपासको धागो रहेछ भने? होइन, तपाईँले पहिले नै भन्नुभयो नि त, नेपालका राजनीतिक दलहरू कतिबाट सञ्चालित र सुनियोजित पात्र हुन्, जे सुकै पनि गर्न तयार हुन्छन् भनेर भन्नुभयो नि। हो, यस कारणले गर्दाखेरि त्यो स्थिति नआउला भन्न पनि त सकिँदैन, त्यसलाई नकार्न पनि सकिँदैन। होइन, सकिँदैन। त्यसै कारणले गर्दाखेरि निर्वाचनको निष्पक्षता भनेर जे कुरा भन्नुभएको छ, त्यो निर्वाचनको निष्पक्षता भनेकै गठबन्धन हो। तपाईँ मन्त्री, तपाईँ एक होल सुरक्षा गार्ड लिएर हिँड्नुहुन्छ, तपाईँ सत्ताधारी दलको गठबन्धनको प्रमुख व्यक्तित्व मध्येको व्यक्तित्व पुष्पकमल दाहालजी, तपाईँ सुरक्षा निकाय लिएर गाउँ गाउँमा भोट माग्नुहुन्छ, मेरो पार्टीलाई भोट दे भन्नुहुन्छ। म एक्लै खाली खुट्टा नियता जनतामा गएर भोट माग्छु भने यसको न्यायिक निरूपण चाहिँ कसले गरिदिन्छ त? यो निर्वाचनको निष्पक्षता भयो? भएन। यसै कारणले गर्दाखेरि अब अहिले हुन त मैले भर्खरै पनि निवेदन गरिसकेँ, टिआरसीको जुन विधेयक तपाईँले लिएर आउनुभयो यसमा 52 सालदेखि माओवादी द्वन्द्वको कारणले अपाङ्ग भएका, मारिएका, लुटिएका, बलात्कृत भएका ती द्वन्द्व पीडितलाई तपाईँले किन सम्बोधन गर्नु भएन? अनि केपी शर्मा ओलीले भन्नुभएको छ नि त, द्वन्द्व पीडितहरूको बारेमा उहाँले कुरा गर्नुभएको छ, उहाँहरूलाई साथ दिनुहुन्छ अब उहाँले। अब यो हाँस्न पनि हाँस्ने हो कि रुने हो भन्ने कुरा हुन्छ। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि त्यो विधेयकको विपक्षमा अभिमत दिएको छ। राष्ट्रिय मानवाधिकार आयोग पनि यसको विपक्षमा अभिव्यक्ति दिइराखेको छ र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी संस्थाहरूले पनि यसको विरोध गरेका छन्। भने तपाईँ फास्ट ट्र्याकबाट यो लिएर आउनुहुन्छ, कसको हितको लागि? नेपाली जनताको हितको लागि भयो? राष्ट्रिय मानवाधिकार आयोगको लागि भयो? द्वन्द्व पीडितहरूको हितको लागि भयो? र फेरि हरेक कुरा तपाईँ फास्ट ट्र्याक किन गरिराख्नु भएको छ? नागरिकता नपाएका व्यक्तिहरूले नागरिकता पाउनु त्यो गलत हो? अब फेरि हामी पुरानो कुरामा फर्क्यौँ। होइन, प्रचण्डले त भन्नुभएको छ नि त, नागरिकता विधेयकको विरोध गर्नेहरू पाखण्ड हुन् भनेर भन्नुभएको छ। विष्णु भट्टराई पाखण्डे हो? होइन, तपाईँलाई जसरी हुन त तपाईँहरू जिम्मेवारीमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो जवाबदेहिता जिम्मेदारी प्रचण्डको कुरा गरिरहेको छु होइन, भन्दैछु त तपाईँहरूको आफ्नो जवाबदेहिता जिम्मेदारिता र शालीनता तपाईँहरूलाई त्यस्ता शब्द प्रयोग गर्न सुहाउँछ कि सुहाउँदैन मलाई थाहा छैन। तर तपाईँ जुन ओहदा र हैसियतमा बसेर यस्ता शब्द प्रयोग गर्दै हुनुहुन्छ, कति निकृष्ट चरित्रका मान्छे तपाईँले राख्नु भएको छ थाहा भएन?
होइन नागरिकता विधेयकको विरोध गर्नेहरूलाई त पाखण्डीको संज्ञा दिनुभयो। एकैछिन तपाईँ नेपाली जनता नागरिकताको विधेयकको विषयलाई लिएर विभाजित छन्। संविधानको धारा 275ले राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रह गर्ने कुरा र तपाईँले संसदको संसदीय समितिमा नागरिकता जस्तो विधेयकलाई छलफल नगर्ने कुरा, राष्ट्रपतिकोमा तपाईँ पठाउनुहुन्छ, राष्ट्रपतिले त्यसलाई पुनर्विचार गर्न पठाउँदा मैले गरेँ त के गर्छस् भन्ने कुरा भनेपछि यो पाखण्डता कहाँबाट देखियो? पाखण्ड उहाँ देखियो कि यता नेपाली जनतामा देखियो? यसकारण नागरिकता भनेको राष्ट्रको सम्प्रभुतासँगको सन्निहित विषय हो। यसैले गर्दा पाखण्डपन तपाईँ गर्दै हुनुहुन्छ। अब अर्को कुरा, अहिले केपी शर्मा ओलीजीले होइन त्यो नागरिकताको बारेमा जुन प्रकारका सुझावहरू आएका थिए ती सुझावलाई तपाईँले किन सम्बोधन गर्नु भएन? एकछिनलाई मान्नुहोस्, राष्ट्रपतिवाला कुरा फेरि गरौँला, तर प्रतिनिधि सभाकै सदस्यहरूले सुझाव त दिएको थियो, ती सुझावलाई तपाईँले किन सम्बोधन गर्नु भएन? तपाईँ मात्रै हो प्रतिनिधि सभाको सदस्य, ऊ होइन। र फेरि अझै अर्को कुरा के हो भने संविधानको धारा 113 को 3 फेरि पनि हामीले यो भन्नै पर्ने हुन्छ आम जनताको लागि पनि, प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ भनेपछि पुनर्विचार हुन आवश्यक छ भनेर राष्ट्रपतिले भन्यो। यति कारणले गर्दाखेरि पुनर्विचार हुन आवश्यक छैन तपाईँले भन्नुभयो? भन्नु भएन। के भन्नुभयो? म जस्ता तस्तै पठाउँछु। कस्तो राष्ट्रपति बनाउनु भएको छ? र त्यस्तो अवस्थामा तपाईँले यो नागरिकता विधेयकको त यो बारेमा बबाली जे छ छँदैछ। अहिले फेरि सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर 17,000 नेपाली जनताको पीडक पुष्पकमल दाहालजी होइन? अनि त्यही पीडक आज 17 वर्ष पछाडि फेरि पुष्पकमल र बाबुराम भट्टराई एक ठाउँमा भएका होइनन्? आज तिनै मधेस इज नट नेपाल भन्ने सिके राउत लगायतका मान्छेहरू एक ठाउँ भएका होइनन्? अर्कालाई तपाईँ कुन जिम्मेदारीमा बसेर पीडक के अरे पाखण्ड भन्दै हुनुहुन्छ? तपाईँले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको अहिले नयाँ प्रावधानलाई लिएर एक किसिमको विवाद भइरहेको बेला प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले अमेरिका लगायत 4 देशका राजदूतलाई भेट्नु पनि भएको छ। यसले कुनै मिनिङ राख्छ? यसले मिनिङ अवश्य राख्छ। सम्मानित सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन मलाई लाग्छ 71मै बन्दाखेरि त्यतिखेर पीडकलाई उन्मुक्ति पीडितलाई अरू पीडित बनाउने भयो भनेर सर्वोच्च अदालतले त्यसका कयौं दफाहरूको बारेमा आफ्नो रिजर्भेसन राख्यो अथवा यो नगर्नु भनेर पठायो। अहिले तपाईले के गर्नुभयो? 3 जना ध्यानाकर्षणको लागि मैले दोहोर्याएर भन्दैछु, 3 जना न्यायाधीश भएको एउटा विशेष अदालत बनाउने, त्यो विशेष अदालतले गरेको फैसला द्वन्द्व पीडितका सम्बन्धमा गरेको फैसला उप अपिल गर्न नपाइने, पुनरावेदन गर्न नपाइने। यो प्रजातन्त्र हो, यो लोकतन्त्र हो। र को न्यायाधीश हुने? तपाईका पार्टीका राजनीतिक दलका मान्छेहरू भर्ना गर्नुभएको छ। राजनीतिक दलका मान्छेहरू तपाईको संसदीय सुनवाईमा संवैधानिक परिषदले न्यायाधीशको नियुक्ति गर्छ, सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति गर्छ। अनि त्यो संवैधानिक परिषदमा को हुन्छ? प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख आदि। अग्निप्रसाद सापकोटा त अर्जुन लामाको हत्याको बारेमा अहिले पनि विवादास्पद व्यक्तित्व हुनुहुन्छ, अब धेरै व्यक्तित्व हुनुहुन्छ। अनि न्यायाधीश कसले बनाउने? त्यही अग्निप्रसाद सापकोटा समेत उपस्थित भएको संवैधानिक परिषदले बनाउने। अनि त्यो संवैधानिक परिषदको सुनवाई कसले गर्ने? तिनै माओवादी, कांग्रेस, अब यो 5वटा गठबन्धन ठगबन्धन जे छ तिनीहरुकै
संसद सदस्यहरू भएर सुनवाई गर्ने। अनि मैले नियुक्ति गरेको न्यायाधीशले मेरो विरुद्धमा फैसला गर्ला। मेरी बिल्ली मुजी से म्याउ। त्यति मात्रै होइन, तपाईँले गरेको फैसला उप अपिलै नलाग्यो। यिनै पुष्पकमल दाहाल होइन शेषमणिजी, तपाईँलाई याद रहोस् 5000 मान्छे मारेको जिम्मा लिन्छु म भनेर थारूहरूको माघीमा माघ 1 गते टुँडी खेलमा भाषण गर्ने मान्छे को? त्यो 5000 नेपाली जनता मार्ने मान्छेलाई तपाईँले के सजाय गर्नुभयो? अनि अहिले तिनैको नाउँ लिएर सधैँ हामी छलफल गर्नुपर्ने, अनि तिनीहरू चाहिँ हामीलाई पाखण्ड भन्ने। पाखण्ड कहाँ छ देख्नुभयो होला। अब त्यति मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यो पास गर्नु हुँदैन भनिरहेछन् भने नेपाल सम्प्रभु सम्पन्न देश हो। नेपाल सम्प्रभु सम्पन्न देश हो भने मेरो संसदमा, मेरो पार्लियामेन्टमा पारित प्रस्तुत भएको विधेयकलाई विदेशीले यो पास गर्न हुँदैन भन्ने को? तर अब विदेशीको दबाब र प्रभावमा तपाईँले यसलाई पास गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? तपाईँ त म हेक जान पाएँ भने ठुलो मान्छे हुन्छु, 5000 नेपाली जनता मारेको जिम्मेवारी लिन्छु भनेर अस्ति तपाईँ एमसिसी पास गर्ने मान्छे होइन। यस कारणले गर्दाखेरि अहिले टिआरसीको बारेमा केपी शर्मा ओलीजीले जे भन्नुभयो होला, तर 2063 मन्सिर 8 गतेदेखि मन्सिर 7 गतेदेखि अहिलेसम्ममा केपी शर्मा ओलीजी कतिचोटि प्रधानमन्त्री हुनुभयो? के गर्नुभयो उहाँले? त्यसैले यो द्वन्द्व पीडितहरूलाई देखाएर, कहिले द्वन्द्व पीडितलाई देखाउने तपाईँ सत्तामा पुग्ने, कहिले द्वन्द्व पीडितलाई देखाउने म सत्तामा पुग्ने। अनि त्यही द्वन्द्वको बेलामा माओवादीद्वारा हामी बलात्कृत भयौँ भनेर नेपालका एक थरी महिलाहरूले प्रेस सम्मेलन गर्नु भएन? अनि बलात्कारीहरूको हदम्याद घटाऊ भनेर नारा जुलुस लाउनु भएन? अहिले द्वन्द्वकालमा बलात्कारमा मुछिएका मान्छेहरूलाई, माओवादी जनयुद्धमा हामी बलात्कारमा मुछियौँ, बलात्कारमा हामी पीडित छौँ भनेकाहरूलाई यदि त्यो बलात्कारको हदम्याद घटायो भने प्रचण्डजीहरू चोखो हुनुहुन्छ होला कि के हुनुहुन्छ होला? बाबुराम भट्टराईजीहरू के हुनुहुन्छ होला? अनि तिनीहरूले बनाएको कानुन मानेर अनि अब तीज आयो नि अहिले, अब तीजको रहर आदि र इत्यादि कोनी के भने अब स्वामी कोनी के शिवजी कोनी के पहिला जाने पाऊँ भन्ने त्यो कोमल ओली मार्काका मान्छे छैनन्? तिनीहरू सबैले अब भगवान शिवको आराधना गर्नु छ। देश धर्मनिरपेक्ष पाखण्ड कहाँ छ भनेको? अब फेरि अर्को कुरा गर्नुहोस्, आज मैले एउटा अखबारमा हेर्दै थिएँ, अब अहिले फेरि भारतले हाम्रो नेपालको बुटवल र धरानमा सैन्य भर्ती शिविर चलाइराखेको छ। नेपाल सरकारको स्वीकृति छैन। कसको देश हो? अनि प्रचण्डले यो भन्यो, केपी ओलीले यो भन्यो, शेरबहादुरले यो भन्यो। यो बारेमा चाहिँ उहाँहरूको कथन खोइ कि 17 देखि 23 वर्ष उमेर पुगेका नेपाली युवाहरूलाई भर्ना गर्ने र 4 वर्ष पछाडि 25% मात्रै सैन्य भर्तीमा लिने, 75%लाई चाहिँ 11 लाख पेन्सन दिएर निकाल्ने। देशका युवाहरूलाई विदेशी सेनामा भर्ना गर्नलाई देशभित्रै भारतीय सैनिक क्याम्प राख्नु भएको छ। शेषमनजी फेरि भन्दैछु म, अनि युवाहरूलाई भारतमा सैन्य पठाएर नेपाली युवाहरूको रगत बेचेर खाँदै हुनुहुन्छ। पढे लेखेका जवान युवती केटीहरू नर्स भएको छन्। हिजो बेलायतसँग श्रम सम्झौता गर्नुभयो। पढे लेखेका नर्सिङका हाम्रा जवान छोरी बहिनीहरू बेलायत पुगेका छन्। अनि अलिक केही गरी खान सक्ने केटाहरू भारी बोकेर अरबको खाडीमा भाँडा मोल्न गएका छन्। यहाँ विदेशीलाई नागरिकता बेचेर तपाईँ राष्ट्र चलाउँदै हुनुहुन्छ। लाज छैन? के गर्नुभयो? पाखण्ड। त्यसो भए अब के हुन्छ? नागरिकताको विषय नेपालमा जटिल बनिरहेको बेला राष्ट्रपति सेना परिचालन गरेर सङ्कटकाल लाउने स्थिति आउन सक्ने सम्भावना छ कि उहाँले संविधानको रक्षक राष्ट्रपतिले संविधान उल्लङ्घन गर्ने वातावरण बन्न सक्छ? त्यो कुरा पनि आइरहेछ नि। उहाँले अहिले पूर्व प्रधान सेनापतिहरूलाई पनि भेट्नु भएको छ। त्यसैले
राष्ट्रपतिले यो संविधानको संरक्षण र पालना गर्नुपर्छ, संविधानको धारा 61। त्यसो भए राष्ट्रपतिले सेना परिचालन गरेर सङ्कटकाल लाउने अवस्था आउँदैन? एकैछिन आउँछ कि आउँदैन म निवेदन गरौँ। र संविधानको पालना गर्नुपर्छ भनेको संविधानको कुनै एउटा दफा धारा त होइन, सम्पूर्ण संविधानको पालना गर्नु पर्ला। त्यसैले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने काम राष्ट्रपतिको हो कि होइन? अहिले मैले जसरी नेपाली युवाहरूलाई रगत बेच्दैछौँ त्यहाँ इन्डियनहरूलाई यो देशभित्र सैन्य भर्ना गर्ने आँकडा खोलेर एक थरी युवा त्यहाँ गए, अर्को थरी बिचरा भाँडा मोल्नको लागि कुवेत अरब कताको त्यो खाडीमा यो गर्मीमा प्रचण्ड गर्मीमा के भयो तिनीहरू छन्। पढे लेखेका युवतीहरू अब नर्स भए गए, बेलायत गए, अनि त्यहाँबाट यहाँ चाहिँ रोटी र बेटी भनेर ल्याएर सम्पूर्ण बाहिरबाट मान्छे ल्याएर भरेर अनि नेपालको सम्प्रभुता बन्छ। यसैले राष्ट्रपतिले देशको सार्वभौमिकतालाई रक्षा गर्नका लागि पनि पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो। यो चाहिँ हुन्छ र यो चाहिँ हुँदैन, ठेगान हुँदैन। म्याथमेटिक्स होइन पोलिटिक्स। 2 र 2 जोडेर अब तपाईँलाई भन्यो भने त 4 हुन्छ भन्नुहुन्छ, 2 र 2 भन्यो भने त 2 एउटा र एउटा अर्को 2 एउटा गर्दा 3 मात्रै भयो। फेरि 2 र 2 सिधायो भने त फेरि 0 पनि भयो। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि यो संविधान बनेपछि, यो संविधान लागू हुँदाका बखत भनेर जुन 4 पटक संविधान आउँदाखेरि 53 वर्षको अवधिमा तपाईँले जति पारिबाट मान्छे लिएर आउनुभयो, तपाईँ हाम्रा त जिजु बाजे बराजु हजुरबुवाहरू त नेपालमै थिए होला नि त। तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ, संविधानले नेपाली बनाउन पाइँदैन। आदरणीय पत्रकार महोदय, संविधानले नेपाली नागरिकलाई प्रमाणपत्र दिने काम मात्रै हो तपाईँको। तपाईँ नेपाली बनाउने यो संविधान लागू भएपछि, यो संविधान लागू भएपछि 2019 मै संविधान लागू भयो नि, त्यतिखेरदेखिका नेपाली। अनि अब अहिले तपाईँ यो 53 वर्षमा कहाँबाट मान्छे आएर फेरि नयाँ नेपाली बनाउँदै हुनुहुन्छ? यसै कारणले राष्ट्रपतिले राष्ट्रिय एकता, सार्वभौमिकता र अक्षुण्णताका लागि आवश्यक परेको जे पनि कुरा गर्नुपर्छ। त्यसो भए उहाँसँग अब के विकल्प छ? राष्ट्रपतिसँग कस्तो कदम चाल्नु होला भनेर त अब निर्णायक भूमिका मैले भन्न जाने जस्तो लागिरहेको छैन। हामी संविधानको कुरा भन्दैछु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर नेपालको स्वतन्त्रता, किनभने यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुन्छ। नेपालको स्वतन्त्रतालाई आघात पर्ने कुरा भयो भने देख्यो राष्ट्रपतिले र यसमा पुनर्विचार गर्नुपर्छ भने तपाईँ गर्ने कि नगर्ने? नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने कुरा, यसले यो सबै कुरालाई प्रतिकूल असर पार्छ। अहिले अग्निपथ भनेर भारतीय गोर्खा फौजमा खुरुखुरु त्यो उसमा भर्ना गर्दाखेरि नेपाल सरकार कहाँ छ? नेपालको सम्प्रभुता, अक्षुण्णता तपाईँले राख्नुभयो कि मेरो स्वीकृति चाहिन्छ मेरो देशमा मेरा नागरिकलाई तपाईँ सेनामा लाने? यही कम्युनिस्ट होइन 1950 को सन्धि खारेज गर्ने, गोर्खा ब्रिटिस भर्ती सेना त्यो क्याम्प बन्द गर भन्ने? अहिले बेलायती सेनामा लडेर भिक्टोरिया क्रस पाउने नेपाली युवाहरू तिनीहरूको देशमा रोटी र बेटी भनेर पारिबाट आएर त कहिलेकाहीँ मलाई हाँस उठ्छ। यसो याद गर्छु, सबै कापी किताब भनेर एउटा साइकल लिएर हिँडिराखेको हुन्छ। मलाई यसो लाग्छ, ए बाबा यसले कति धेरै पढ्छ होला, हिजो पनि कापी किताब माग्दै थियो, आज पनि कापी किताब नै पाउँछ। यो सबै कापी किताब माग्ने काम गर्दैछन् र त्यो कापी किताबलाई नागरिकता दिने काम गर्दै हुनुहुन्छ तपाईँ। यसकारणले गर्दा राष्ट्रपतिले राष्ट्रको सर्वोत्तम हितका लागि र राष्ट्रपतिले पुनर्विचार गर भनेर भन्न पाउँछ भनेपछि राष्ट्रपतिले भनेको कुरा तपाईँ किन पुनर्विचार गर्नु भएन? जस्ताको त्यस्तै गयो हो। यसकारणले गर्दाखेरि राष्ट्रपति तपाईँको देशको संविधानको अङ्ग होइन, तपाईँ मात्रै हो।
तपाईँ प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको ल्यामडक मान्ने सदस्य तपाईँलाई राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्ने अधिकार छ कुरा गर्नुहुन्छ। अनि पाखण्ड माओ सेतुङको नाउँ लिने, नेपाली जनता मार्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने, भारतमा गएर एसडी मुनिको खुट्टा ढोगेर बस्ने, योभन्दा बढी पाखण्ड नेपाली जनतालाई सिकाउनु पर्छ प्रचण्डले, बाबुराम भट्टराईले। यस कारणले गर्दाखेरि यो नागरिकता विधेयक भन्नुस् अथवा यो अहिले पछिल्लो गोर्खा भर्तीको कुराले भन्नुस्, हाम्रो सम्प्रभुतामाथि निरन्तर अतिक्रमण भएको छ। र यसबारेमा त आज केपी ओलीजीले पनि शेरबहादुर देउवासँग किन कुरा राख्नु भएन? अग्निपथ भन्ने ब्रिटिस गोर्खा त्यो भर्ती केन्द्र जे भारतीय सेनाहरू आएर छानबिन गरिराखेका छन्, नेपालको सरकार कहाँ छ? रक्षा मन्त्रालय कहाँ छ? परराष्ट्र कहाँ छ? गृह कहाँ छ? प्रधानमन्त्री कहाँ हुनुहुन्छ? अनि प्रमुख प्रतिपक्षी दलको वेटिङ प्राइम मिनिस्टर होइन केपी शर्मा ओली? के हुन् तपाईँ? के हुनुहुन्छ? देशको सम्प्रभुता स्वाधीनता मलाई लाग्दैछ यो एकपछि अर्को गरेर इट इज इरोडिङ। त्यसो भए जुन हिसाबले अहिलेको राजनीतिक घटनाक्रममा हामीले एनालाइसिस गऱ्यौँ, यो सब एनालाइसिस गर्दाखेरि ठुलो उथलपुथलको सम्भावना देख्नुहुन्छ तपाईँ नेपालको राजनीतिमा? ठुलो उथलपुथल हुँदैन भने यो सिक्किम अथवा फिजी हुन्छ। त्यस्तो कन्स्पिरेसी फेरि पनि मैले मेरो संवेदनशीलता दोहोऱ्याएर भने मेरो नेपाली युवा भाइ छोरो नाति पनाति जे होला त्यो भारतीय सेनामा लड्न गएर कहाँ लड्छ? त्यो लद्दाखमा चीन र भारतको सिमानामा लड्छ। चीन मेरो मित्र देश हो कि होइन? अनि मेरो नेपाली नागरिकताको प्रमाणपत्र बोकेको भाइ चीनको विरुद्ध युद्ध लड्छ, सरकार के भन्छ? त्यति मात्रै होइन, 4 वर्ष तपाईँलाई युद्ध लडाएपछि 11 लाख रुपियाँ दिएर पठाउने भने चाहिँ अब यसलाई पङ्गु बनाएर सडकमा पछारिदिने। अनि युद्ध लड्न चाहिँ ऊ जानुपर्ने, अनि राष्ट्रको सम्प्रभुता नागरिकताको प्रमाणपत्र लिएर राष्ट्रपति र प्रधानमन्त्रीको चुनाव लड्न चाहिँ रोटी र बेटी भएर उताबाट आउनुपर्ने। तपाईँ यो देशको भोलि राष्ट्रपति प्रधानमन्त्री हुन त पाउनु होला यही गतिविधिले? हैन, देशै समाप्त हुने स्थिति आइसक्यो भने जस्तै तपाईँहरू जनतालाई अतिवादका कुरा गर्नुहुन्छ भन्ने आरोप पनि लाग्छ नि। फेरि त यो मैले भनेको एउटा चाहिँ कुरा अतिवाद हो भनेर तपाईँ मलाई भनिदिनुहोस् न, म आफूलाई भ्रम फैलाउनुहुन्छ विष्णु भट्टराई जस्ता व्यक्तिहरू भन्ने आरोप त तपाईँहरूलाई छ नि। ठिक छ, राजनीतिक दलहरूका नेताहरूले त्यही भन्नुहुन्छ। ठिक छ, मैले भ्रम फैलाएँ, सत्य के हो त तपाईँ भन्नुहोस् न त। मैले यो अहिले जति कुरा भने एउटा मात्रै असत्य हो भन्देऊ न, म छोडिदिइहाल्छु यो गतिविधि। अनि सत्य भएको भए त प्रचण्ड त्यसरी बोल्दै बोल्नुहुन्थेन नि त। फेरि के भने त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भनेपछि 5000 मान्छे मारेको जिम्मा लिनलाई म तयार छु। म हेग जान पाएँ भने, इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा जान पाएँ भने ठुलो हुन्छु भन्ने मान्छेहरू अनि पीडितहरू सडकमा रोइराखेका छन्, पीडकहरू सिंहदरबारमा हर्न बजाएर बसिराखेका छन् भने योभन्दा पाखण्ड। अनि त्यो पाखण्डलाई मैले फेरि पनि म चुनौतीका साथ भन्छु, यो चाहिँ कुरा गलत हो भन्नुहोस् न त। अहिले भनेको नेपालको पार्लियामेन्टमा विधेयक ल्याउँदा विदेशीले खबरदार त्यो ल्याउलास् भन्छ। हिजो एमसीसी पास गर्दा डोनाल्ड लूले भनेनन् यदि नेपालले एमसीसी पास गर्दैन भने तपाईहरू चीनतिर ढल्किनु भएको छ भन्ने कुरा हामी मान्छौँ भन्ने बित्तिकै तपाईँले एमसीसी पास गर्नु भएन। विदेशी शक्तिहरूबाट नेपालको सार्वभौम सत्तामाथि नै प्रश्न उठाउँछन् होइन? त्यसपछि उठाउँछन् होइन, तपाईँ सार्वभौम सत्तालाई दाउमा राखेर विदेशीको घोडा भइराख्नु भएको छ। किनभने तपाईँले आफ्नो शिर नझुकाइकन अर्काले तपाईँको ढाडमा टेक्न सक्दैन। नेपालको नेतृत्व झुकेको छ, चुकेको छ? चुकेको होइन, बिकेको छ, झुकेको छ। अब चुकेको कुन स्तरमा बिक्ने भन्ने प्रश्न मात्र हो होइन? कति हदसम्म बिक्ने? फिजीकरणसम्म बिक्ने, नागरिकता विधेयक उससम्म बिक्ने, अनि नेपाली जनताले सत्य निरूपण तथा मेलमिलाप आयोगले गरेको फैसला उपर अपिल गर्न नपाउनेसम्म बिक्ने, अनि मानवाधिकारका कुरा गर्ने। फेरि त्यो विधेयक कसले ल्याउने?
परमादेशको सरकार बन्नुपर्छ श्रीमान भनेर हिजो सर्वोच्च अदालतमा बहस गर्ने वकिल अहिले कानुन मन्त्री भएर यो कुरा लिएर आउने कति भन्ने। फेरि पनि म भन्छु यो मैले भनेको कुरा एउटा चाहिँ गलत हो भनेर तपाईँहरू भनिदिनुहोस् न, म सहर्ष त्यसलाई सामना गर्न तयार छु। तर वास्तविकताको नजिक पुगेर तपाईँ बोल्दै हुनुहुन्छ, जनतामा पनि आक्रोश देखिन्छ। हिजो बन्द भयो, बन्दको पनि अवज्ञा गरियो। यी सब अस्थिरताका मौका उठाएर विदेशी तत्त्वहरू त नेपालमा हाबी भएको कुरा त सत्य हो नि त। फेरि त्यसैले गर्दाखेरि जहाँ खुला सिमाना छ, अहिले हामीले 10 चोटि कुरा गरिसक्यौँ। तपाईँको देशमा तपाईँको सरकार, तपाईँको परराष्ट्र मन्त्रालयको जानकारी बिना छिमेकी देशको सेना आएर छिमेकी देशको भारतीय गोर्खा पल्टनमा भर्ना गर्नका लागि, नेपाली युवाहरूलाई भर्ना गर्नका लागि सैन्य शिविर चलाइराखेको छ, भर्ना शिविर चलाइराखेको छ। योभन्दा ठुलो अब तपाईँ सम्प्रभुताको हस्तक्षेप के भन्नुहुन्छ? तर नेपालको नेतृत्व किन मौन छ? सरकार किन मौन छ? किन हस्तक्षेप व्याप्त भइरहँदा पनि ऊ निरीह बनेको छ? किनभनेदेखि दिल्लीको 12 बुँदे समझदारी कसले भनेर गर्नुभएको थियो? त्यसैले उहाँहरू निरीह हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले एउटा जवाबसम्म लेखेर पठाएन। तपाईँले निकालेको लिपु लेक, लिम्पियाधुरा र कालापानीको नक्सा अब त्यो कहाँ पुग्यो त्यो अहिलेसम्म ठेगान छैन। ठिक छ, समसामयिक विषयमा केन्द्रित भइदिनु भयो। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा सम्पूर्ण नेपालीहरूलाई यो सम्पूर्ण राज्य व्यवस्था विदेशी शक्ति, साधन, स्रोत र त्यसको आड भरोसा र क्षमतामा चलेको हुँदा नेपाली जनताले आफ्नै क्षमता र औकातमा यदि नयाँ राज्य प्रणालीको विकल्प सोचेनन्, गरेनन् भनेदेखि हामी देर सबेर फिजीकरण र सिक्किमीकरण हुन्छौँ। यसबारेमा सम्पूर्ण नेपालीहरूको चेतना जागृत होस् भन्ने निवेदन गर्छु। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।